यो भिडियोमा चाहिँ हामी सेक्स लिङ्क इनहेरिटेन्स हेर्छौँ है। त यसमा चाहिँ मेनली फोकस गर्ने भने हामीलाई आई कलर अफ ड्रोसोफिला र ह्युमन कलर ब्लाइन्डनेस हो। यो चाहिँ हाम्रो क्लास टुवेल्भको बोटनी अन्तर्गत पर्छ। बोटनीको पनि लिङ्केज एन्ड क्रसिङ ओभर भन्ने च्याप्टरमा पर्छ है। त यो दुइटा क्वेसन चाहिँ मेनली 8 मार्क्समा सोध्छ बोर्ड एक्जाममा, 8 मार्क्समा। सो 8 मार्क्स लागि एकदमै इम्पोर्टेन्ट क्वेसन्स हो यो, त्यही भएर मैले यो भिडियो बनाएको छु है। त सो लेट्स गेट स्टार्टेड। फर्स्टमा बेसिक कुराहरू छन् जुन चाहिँ हामीलाई थाहा पाउनुपर्छ है। त सपोज मैले यहाँनिर हाम्रो बडीको युनिट स्ट्रक्चर के हो भन्यो भने तपाईँहरूले के भन्नुहुन्छ, सेल भन्नुहुन्छ। हो, हुन नि हो, सेल नै हो। तर हामीलाई थाहा छ सेलभित्र नि के हुन्छ, त सबभन्दा इम्पोर्टेन्ट कुरा न्युक्लियस हुन्छ, जुन चाहिँ मैले ब्लू कलरको बनाएँ। अब यसलाई जुम गरौँ है। त जुन न्युक्लियस छ, न्युक्लियसभित्र नि अब न्युक्लियोलस होला होइन। अब न्युक्लियस छोडेर अरू कुरा पनि छन् यता होइन, लाइक यिनीहरू के हो त क्रोमेटिन्सहरू, न्युक्लियर क्रोमेटिन वा क्रोमेटिन फाइबर्सहरू केमा हुन्छ त न्युक्लियसभित्र हुन्छ। अब यिनीहरू नै यही रातो कलरको जुन न्युक्लियर क्रोमेटिनहरू छ, यिनीहरू नै कन्डेन्सेसन हुन्छ र क्रोमोजोम्सहरू बनाउँछन् है। त यस्तो क्रोमोजोम्सहरू यिनीहरू नै कन्डेन्सेसन भएर बन्ने हो। सो यति कुरा तपाईँहरूलाई मैले भने है। त यो जस्ट क्रोमोजोम भनेको मैले जस्ट तपाईँहरूलाई मिनिङ भने क्रोमोजोमको। अब यहाँनिर हेर्नु, हाम्रो बडीमा हेर्ने हो भने 46 क्रोमोजोम्स हुन्छ। यो 46 पनि कसरी हो त, 44 + XX यो फिमेलमा हो र 44 + XY यो चाहिँ केमा हो त, मेलमा हो। अब यहाँनिर हेर्नु, यो जुन 44 छ, यो 44लाई हामी अटोजम्स भन्छौँ र XX XY यिनीहरूलाई हामी सेक्स क्रोमोजोम भन्छौँ। सो यति कुरा तपाईँहरूले बुझ्नुभयो। अब यो हामी यो 44सँग वा अटोजमसँग डिल गर्दैनौँ, हामीले मेनली पढ्ने भनेकै यही सेक्स क्रोमोजमहरू हो। किनकि यही सेक्स क्रोमोजमले गर्दाखेरि प्यारेन्ट्सदेखि अफस्प्रिङमा कुनै क्यारेक्टर ट्रान्समिट भइरहेको छ, लाइक कलर ब्लाइन्डनेस नै भनौँ है। यो XX वा XYले गर्दाखेरि के भइरहेछ त, त्यो कुनै एउटा भनौँ इनहेरिटेन्स, कुनै एउटा क्यारेक्टर चाहिँ इनहेरिटेन्स भइरहेको छ भने त्यसलाई हामी सेक्स लिङ्क्ड इनहेरिटेन्स भन्छौँ। सो यो च्याप्टरको यो युनिटको मैले यो टपिकको मिनिङ बुझाएँ तपाईँहरूलाई है। इनहेरिटेन्स अफ द क्यारेक्टर, के त क्यारेक्टर इनहेरिटेड भने प्यारेन्ट्स टु अफस्प्रिङ जानु लिङ्क टु द पर्टिकुलर सेक्स क्रोमोजम, सेक्स क्रोमोजमले गर्दाखेरि इज कल्ड एज सेक्स एलएन है, लिङ्क्ड इनहेरिटेन्स हो। सो यो चाहिँ कसले डिस्कभर गरेको भन्दाखेरि थोमस हन्ट मोर्गन साइन्टिस्टले गर्नुभएको। यो चाहिँ एमसिक्यूमा सोधिन्छ। यो चाहिँ तपाईँहरूले राम्ररी पढ्नु होला है, याद गर्नु होला टिएच मोर्गन भनेर। अब जुन यो छ एक्सलिङ इनहेरिटेन्सले क्रिस क्रस इनहेरिटेन्स प्याटर्न फलो गर्छ, यो कसरी गर्छ यो चाहिँ क्रसमै देखाउँछ त्यही एकछिनमा तपाईँहरूलाई। यसको एक्जाम्पल एक कलर ब्लाइन्डनेस र ड्रोसोफिला आई कलर। सो नेक्स्टमा जाउँ, एक्सलिङ इनहेरिटेन्स ड्रोसोफिलाले के अप्टेन, सरी हाम्रो थोमस हन्ट मोर्गन टिएच मोर्गन साइन्टिस्टले के अप्टेन गर्नु हो भन्दाखेरि, यो जुन आई है रेड आई कलर, मतलब जुन ड्रोसोफिला हुन्छ त्यो होइन बुझ्नु है, आई सबैको रातो आँखा थियो क्या होइन, तर एक दुईवटाको सेतो आँखा थियो। हाउ इज दिस पोसिबल, उसले के गरे त सोच्यो, हाउ इज दिस पोसिबल, कसरी यस्तो हुन्छ सबको रातो आँखा छ त्यो बिचमा एउटा व्हाइट आई कसरी आइरहेको छ। सो हामीले तपाईँहरूले यति चाहिँ बुझ्नुपर्छ कि यो जुन व्हाइट आइट छ, यो रेड आइट छ, यिनीहरू डोमिनेन्ट हो है, र जुन यो व्हाइट आइट छ यिनीहरू चाहिँ के हो त रिसिसिभ हो है। रातो डोमिनेन्ट हो र व्हाइट चाहिँ के हो त हाम्रो रिसिसिभ हो। अब उसले के गरे त क्रस गर्न थाल्यो, कसरी क्रस गर्न थाल्यो हामी त्यही पढ्छौँ। एक्जाममा 8 मार्क्सको क्वेसन सोध्छ, तपाईँहरूले नि यसरी देखाउनुपर्छ है। सो फर्स्टमा के गर्ने त, एउटा रेड आई भनेको के हो त, हाम्रो रेड आई भनेको नर्मल वा डोमिनेन्ट है, डोमिनेन्ट फिमेल लिने र व्हाइट आइड के लिने त मेल लिने। यिनीहरूलाई रेड आई भने दुइटै हेर्नु, दुइटै रातो छ भने रेड आइड, दुइटै मतलब दुइटै सानो है स्मल आर है, क्यापिटल आर भने रेड आई, स्मल आर भनेको व्हाइट आइड। अब दुइटै सानै छ भनेपछि त्यो के भयो त मेल, XX भनेको फिमेल, XY भनेको मेल होइन, फिमेल दुइटै रात क्यापिटल आर लेखेको छौँ हामीले, भनेपछि के हो त रेड आइड फिमेल भयो, यो दुइटै स्मल लेखेको छ भने चाहिँ व्हाइट आइड मेल भयो। अब XR XR यसरी टुक्रिन्छ, यो चारवटामा 2 2 4 वाला क्रस गरिदिनु होइन, यिनीहरू क्रस गरिदिनु, यो तपाईँहरूलाई आउँछ होला। सो क्रस गरेर रिजल्ट निकाल्दाखेरि के भेटियो भन्दाखेरि, यहाँनिर हेर्नु तपाईँहरूले बुझ्नुपर्ने कुरा, XR होइन अनि XR, अब यो कुन कलर भन्दा यो हाइब्रिड त हाइब्रिड नै हो होइन, हेर्नु त हाइब्रिड त हाइब्रिड नै हो, किनकि क्यापिटल आर पनि छ र स्मल आर पनि छ। तर हेर्नु, क्यापिटल आर डोमिनेन्ट हो नि त, यो हाइब्रिड नै भए पनि उसलाई चाहिँ हामी रातो नै देख्छौँ, उसको आँखा चाहिँ रातो नै देख्छौँ, रातो र सेतोको मिक्स भएर देख्दैनौँ है। त्यस्तो मिक्स हुने हामीले इन्कम्प्लिट डोमिनेन्समा पढाएको थियौँ, यसमा होइन है, यसमा के देख्छौँ त हामी रातै देख्छौँ। ओके, अब यहाँनिर हेर्नु, अब जुन यो अफस्प्रिङ भयो, यिनीहरू अफस्प्रिङ प्रड्युस भइरहेको छ, हामी पहिला फिमेल हेरौँ है, त XX र यो XX फिमेल हेरिरहेको छौँ। हेर्नु त मैले के भने, यिनीहरू के हुन्छ रातै आँखाको हुन्छ है, दिज आर अल आर रेड आई। अब यो हेर्नु त, यो र यो हेर्नु त, जुन यो मेल हेर्नु त, मेल पनि के छ त क्यापिटल आर पनि छ, स्मल आर पनि छ, मतलब यिनीहरू हाइब्रिड नै भए पनि यिनीहरू रातै आँखाको देखिन्छन्, त्यही भएर दिज आर रेड आई। अब हामीले के पायौँ त हाइब्रिड पायौँ, अब हाइब्रिड बिचको क्रस गरौँ है त। ओके, इन्टर क्रसिङ देम लेखेको छु मैले, स्पेलिङ बिग्रे जस्तो छ, त्यो इग्नोर गरिदिनु। हेर्नु त यो के हो त हाम्रो हाइब्रिड फिमेल हो र हाइब्रिड मेल हो, यिनीहरूलाई इन्टर क्रस गर्दाखेरि यो यस्तोहरू निक्लिन्छ, अनि यो चारवटालाई मिक्स गरिदिनु, क्रस गरिदिनु, यस्तो आउँछ। सो क्रस गर्दाखेरि तपाईँहरूले यहाँ बिचमा चाहिँ यसरी क्रस भनेर देखाइदिनु है सबैतिर।
ओके सो यो कसरी आउँछ तपाईहरुलाई थाहा छ होला यो ठ्याके इनहरु कम्बाइन गर्दै लेख्दिनु हो यो खासै के गाह्रो भएन सो अब तपाईहरु थाहा पाउनु पर्ने कुरा यहाँ नेर हेर्नु के भइराको छ हेर्नु एउटा के हेर्नु यो मेल हेर्नु यो सरी फीमेल हेर्नु र फीमेल हेर्नु हेर्नु त फीमेल कस्तो छ फीमेल रातै छ के यो दुईटा आर क्यापिटल आर छ नि राति कलरको भयो यो पनि के छ त राति नै छ कसरी हुन्छ मैले अगाडि भन्छके हेर्नु त अल फीमेल आर रेड आई तर हामी मेल हेरौँ त मेल कस्तो छ हेरौँ त यहाँनिर मेल हेर्दाखेरि यो मेल हेर्नु र यो मेल हेर्नु यो मेल त रातै छ होइन तर यो मेल के छ त दुइटै स्मल आर भनेपछि व्हाइट भयो भनेपछि 50% मेल के छ त रेड आइड छ र 50% मेल चाहिँ कस्तो छ त व्हाइट आइड छ यो कुरा याद गर्नु पऱ्यो तपाईँहरूले अब थर्ड क्रस गर्छौँ हामी थर्ड क्रस कसरी गर्छौँ भन्दाखेरि यहाँनिर के आइरहेछ हेर्नु न यहाँनिर के आइरहेछ त हाम्रो एउटा यो हेर्नु यो के छ त यो यहाँ छ नि त होइन यो हामीले यो लिइरहेको छौँ है यो के छ त व्हाइट आइड मेल लिइरहेको छौँ र अर्को के लिइरहेको छ त हाइब्रिड फिमेल लिइरहेको छौँ यो हाइब्रिड फिमेल यहाँनिर लिइरहेको छौँ है त अब यिनीहरू बिच हेर्नु त यो ग्या एलएलसिएस यसरी छुट्याउनु तपाईँहरूलाई आउँछ होला र यो क्रस गरिदिनु क्रस गरेर तलपट्टिको आउँछ अब रिजल्ट हेर्नु है रिजल्ट हेर्नु यहाँनिर रिजल्ट हेर्दाखेरि हामीले के गरेको त यो हाइब्रिड फिमेल लिइरहेको छौँ र मेल चाहिँ कस्तो लिइरहेको छ त रिसिसिभ वा दुइटै व्हाइट आइड भनौँ व्हाइट आइड लिइरहेको छौँ र हाम्रो रिजल्ट के आयो भन्दाखेरि रिजल्ट हेर्नु मेल होस् वा फिमेल होस् पहिला फिमेल हेरौँ त फिमेल के आइरहेछ त एउटा रेड आइड आइरहेछ अर्को व्हाइट आइड आइरहेछ र मेल के आइरहेछ त एउटा रेड आइड आइरहेछ यो के आइरहेछ यो व्हाइट आइड रहेछ भनेपछि मेल र फिमेल यो हेर्नु त 50-50% है 50% व्हाइट आइड छ र 50% के छ त रेड आइड छ यति हो क्रस भनेको अब यसको कन्क्लुजन हेरौँ मेलले कसलाई ट्रान्समिट गरिरहेछ यो क्यारेक्टर मेललाई मात्रै गरिरहेछ फिमेलले कसलाई गरिरहेछ बोथ मेल एन्ड फिमेल दुइटालाई गरिरहेछ सो जुनसुकै एउटा इक्जाम्पल लिनु न ओके मेलमा कहाँ कता लागेको छ हेर्नु न मेलमा कता लागिरहेको छ त यस वाइमा यसमा यो मतलब यो इफेक्टिभ मेल हो नि त मतलब मेल के छ त यहाँ व्हाइट कलरको आँखा छ होइन यो व्हाइटको अब यसमा यो व्हाइट कलरको आँखा कसरी आयो हेर्नु त वाइमा नि त स्मल आर छ नि त त्यही भएर आयो अब वाइमा स्मल आर कसले दियो त मेलले नै त दिन्छ नि मेललाई त व्हाइट मतलब वाइ त कसले दियो त मेलले नै दिन्छ नि होइन मतलब फिमेलले कहीँ वाइ दिने चान्स छ त छैन नि फिमेलमा त वाइ आफैमा हुँदैन भनेपछि मेलले मेललाई मात्रै ट्रान्सफर गर्छ यो कुरा थाहा पाउनु पऱ्यो तर फिमेल हेर्छ भने हेर्नु त यो फिमेलले गर्दाखेरि यो स्मल एक्स छ नि यो स्मल एक्स यो हेर्नु होला र स्मल आर हेर्नु होला यसले गर्दाखेरि हेर्नु है यसले गर्दाखेरि फिमेल छ यो फिमेलमा पनि लागिरहेछ र मेलमा पनि लागिरहेछ कि भनेपछि फिमेलले गर्दा चाहिँ मेललाई पनि लाग्छ र फिमेललाई पनि लाग्छ है त फिमेलले चाहिँ दुइटालाई ट्रान्सफर गर्छ तर मेलले चाहिँ मेललाई मात्रै गर्छ यो दुइटा पोइन्ट क्लियर भयो होला तपाईँहरूलाई मेल ट्रान्समिट टु मेल अन्ली फिमेल ट्रान्समिट इट टु बोथ मेल एन्ड फिमेल है त त्यसपछि इट फलोज क्रिस क्रस इनहेरिटेन्स ओके क्रिस क्रस इनहेरिटेन्सको बारेमा म तपाईँहरूलाई भन्छु हेर्नु एउटा के छ मेल छ अब यसको सन्तान फिमेल र यसको सन्तान मेल ओके यो क्यारेक्टर चाहिँ यदि ग्रान्ड फादरबाट ग्रान्ड सनमा गइरहेछ भिया डटर भिया भने थ्रु है थ्रु डटर भने यस्तोलाई हामी क्रिस क्रस इनहेरिटेन्स भन्छौँ यति मात्रै होइन यदि फिमेलबाट फिमेलमै गइरहेछ भिया सन भिया मेल भने यस्तोलाई नै हामी क्रिस क्रस इनहेरिटेन्स नै भन्छौँ ओके यो बुझ्नुभयो होला इट फलोज क्रिस क्रस इनहेरिटेन्स भनेको छु मैले यहाँनिर देखाउँछु है त ओके हामी फर्स्ट जेनेरेसनमा हेरौँ यहाँ फर्स्ट जेनेरेसनमा लागेको कसलाई छ हेर्नु लागेको फर्स्टमा व्हाइट कलर कसको छ त्यो रोग कसलाई लागेछ यसलाई यो म्युटेन्ट हो है व्हाइट मतलब हेर्नु कसलाई लागेछ फादरलाई वा ग्रान्ड फादर भनौँ यो त जिआरएनडी ग्रान्ड एफएटिएचएल ग्रान्ड फादरलाई लागेको छ होइन अब यसको यता हेर्नु अब लास्टमा फेरि लास्टमा लास्टको हामी के हेर्छौँ त हामी सनलाई नै हेर्छौँ हेर्नु त यो के हो त ग्रान्ड सन हो त्यसको ग्रान्ड सन यो भयो है अब बिचोको हेर्नु त बिचोको मतलब हामीले यहाँनिर कसलाई लागेको छ हेर्नु है त यहाँनिर हेर्नु त यो एक्सआर हामीले फिमेललाई लागेको छ कि छैन यहाँनिर छ त छैन नि तर यता तलपट्टि हेर्नु है यो यतापट्टि हाम्रो हेर्नु फर्स्टमा मैले फेरि यहाँनिर देख्न चाहेँ ग्रान्ड फादर के छ त ग्रान्ड फादरलाई लागेको छ र ग्रान्ड फादर हुँदै कसलाई सर्नु पऱ्यो अब डटरलाई सर्नु पऱ्यो डटरलाई सर्नु पऱ्यो अब उसको डटरलाई हेर्नु त क्यारियर डटर छ नि मतलब फिमेल यसलाई लागे त छैन एफइएमएलई लागेको छ त उसलाई लागेको त छैन ऊ फिमेललाई लागेको त छैन तर पनि यो फिमेललाई लागेछ त छैन तर उसलाई नलाग्यो फिमेललाई नलागे पनि यो फिमेलले गर्दा त यो मेललाई लागिरहेछ नि बुझ्नुभयो नि है फर्स्टमा कसलाई लाग्यो ग्रान्ड फादरले अगाडिको पेजमा थियो ग्रान्ड फादरलाई लाग्यो त्यो ग्रान्ड फादरले गर्दा उसको डटरलाई लागिरहेछ उसले उसलाई उसको डटर लागेको छैन तर उसको डटर हुँदै उसको डटर यही नै हो उसको डटर हेर्नु त उसको डटर हुँदै उसले आफ्नो ग्रान्ड सनलाई ट्रान्सफर गरिरहेछ क्या यो अब उसको डटरलाई नलागे पनि उसले क्यारी गरिरहेछ क्या त्यो है अब यो फादर ग्रान्ड फादर हुँदै उसको डटर हुँदै उसको ग्रान्ड सनमा पुग्यो त्यही भएर यसलाई क्रिस क्रस इनहेरिटेन्स भनिन्छ है त मैले जस्ट एक्जाम्पल देखाएर तपाईँहरूलाई बुझाइदिएँ बुझ्नुभयो होला सो यति छ इट फलोज क्रिस क्रस इनहेरिटेन्स सो नेक्स्ट छ हाम्रो कलर ब्लाइन्डनेस इन मेन
सरी कलर ब्लाइन्डनेस इन मेन यो चाहिँ इम्पोर्टेन्ट क्वेसन छ यो पनि एकदमै 8 मार्क्सको लागि हेर्नु कलर ब्लाइन्डनेस भनेको के हो भन्दाखेरि अब तपाईहरुले कतिले जानेले लाइसेन्सको टेस्ट दिनुभयो होला त्यसमा हाम्रो कलर ब्लाइन्डनेस टेस्ट गर्छ नि हैन हरियो र रातो कलर छुट्याउन नसकोस् भनेर के है कुनै कति धेरै कलर्सको बीचमा अब बीचमा एउटा 6 वा 8 लेख्देला हैन अब इनहरु पनि रातो वा ग्रीन कलरले लेख्दिन्छ के अब यो 68 लेखे तपाईहरुले देख्नु भयो भने तपाईहरुले वा कुनै नम्बर लेखे देख्नु भयो भने तपाईलाई कलर ब्लाइन्डनेस छैन तर जो मान्छेलाई कलर ब्लाइन्डनेस छ नि हो उले यो कलर ब्लाइन्डनेस यो देख्दै देख्दैन के यो 68 कलर नै देख्दैन र त्यस्तो मान्छेले लाइसेन्स लिन पाउदैन है किनकि हाम्रो जुन हाम्रो यो स्टप लाइट हुन्छ त्यहाँ के हुन्छ त रेड लाइट हुन्छ अनि ग्रीन लाइट हुन्छ अब रेड र ग्रीनलाई छुटाउनै सकेन भने चाहिँ त्यो मान्छे त ग्रीन लाइटमा पनि यो ट्राफिक सिग्नल तोडेर हिँदैला हैन त्यहीहरु त्यस्तो मान्छेलाई लाइसेन्स दिदैन मैले जस्ट बुझाउन खोजे तपाईहरुलाई सो कलर ब्लाइन्डनेस जुन मान्छेलाई गेछ नि हो त्यो मान्छेले रेड कलर र ग्रीन कलर छुट्याउन सक्दैन है अब रेड कलर ब्लाइन्डनेसलाई चाहिँ हामी प्रोटानोपिया भन्छौ र ग्रीन कलर ब्लाइन्डनेसलाई चाहिँ हामी ड्युटेरानोपिया भन्छौ सो यो दुईटा कुरा याद गर्नु होला अब यहाँ हेर्नु हामी यसमा नि गर्ने क्रस नै हो अब याद गर्नुपर्ने कुराहरु तपाईहरुले हेर्नु एक्स एक्स भने के फीमेल नर्मल हो यस अघि नै जस्तो आर गर्नु पर्दैन है अब यहाँ नेर हेर्नु एक्स वाई भने के मेल नर्मल हो यस अब एक्स ओके एक्स सी कलर ब्लाइन्ड है एक्स सी यो भने कलर ब्लाइन्ड फीमेल है र एक्स सी वाई वाई मा हामी सी गर्दैन है किनकि हामी के पढिरहेका छौ एक्स लिंक्ड इनहेरिटेन्स पढिरहेका छौ सो एक्स सी फीमेल यदि कलर ब्लाइन्ड हो भने उसको दुईटै मा हुनुपर्छ दुईटै एक्स मा सी हुनुपर्छ तर सी भने कलर ब्लाइन्ड लाई मैले डिनोट गरे है तर मेल यदि कलर ब्लाइन्ड हो भने उसको एउटा मा मात्रै हुँदा हुन्छ है एउटा एक्स सी मा एक्स मा मात्रै यो सी छ भने मतलब यो एक्स जीन मात्रै रिसेसिभ छ भने उसलाई के हुन्छ त कलर ब्लाइन्ड लाग्छ मतलब उसलाई कलर ब्लाइन्ड रहिस तर यहाँ हेर्नु फीमेल एक्स सी र एक्स छ भने है अब यस्तो फीमेल लाई हामी के भन्छौ त क्यारियर भन्छौ के किनकि उनीहरुले के गरिराछन् त यो जीन एक्स सी वाला जीन त क्यारी गरिराछन् तर उनीहरु आफै चाहिँ कलर ब्लाइन्ड हैन उनीहरुले अरुलाई सार्छन् तर आफू चाहिँ कलर ब्लाइन्ड हैन है यति कुरा याद गर्नु होला यो चारवटा कुरा भयो अब सो फर्स्टमा हामी के गर्छौ क्रस गर्छौ सो क्रस कसरी गर्छ त हेर्नु एउटा के गर्यो त हामीले नर्मल मेल लिइरहेको छौ सरी नर्मल फीमेल लिइरहेको छौ र अफेक्टेड फीमेल यो सरी यो फीमेल नर्मल फीमेल लिइरहेको छौ र अफेक्टेड मेल लिइरहेको छौ मतलब कलर ब्लाइन्ड मेल लिइरहेको छ यो क्रस तपाईहरुलाई गर्न आउँछ यसको रिजल्ट टक्कै यहाँनिर तल हेर्नु फीमेल जुन सरी फीमेल जुन यहाँनिर फर्म भयो हेर्नु फीमेल जुन यहाँनिर फर्म भइरहेछ यो के भइरहेछ त क्यारियर छन् है क्यारियर मैले बुझाइसकेँ तपाईँहरूलाई यो एक्सी नै अगाडि लेख्नु होला एक्सी एक्स नै लेख्नु होला रिसिभलाई अगाडि लेखिदिनु होला सो यसमा हेर्नु त यो दुइटामा के भइरहेछ त फिमेललाई लागेको छैन तर उनीहरूले अरूलाई ट्रान्समिट गर्न सक्छन् किनकि उनीहरूमा आफैमा रिसिसिभ जिन छ यस्तोलाई क्यारियर फिमेल भन्छ र जुन मेलहरू फर्म भइरहेछ यो दुइटा के छन् त नर्मल छन् रिजल्ट के छ त फिमेल क्यारियर छ र मेल कस्तो छ नर्मल छ अब यहाँ हेर्नु अब फिमेल चाहिँ क्यारियर होइन फिमेल क्यारियर अघि नै क्यान्सर आएको थियो नि त अब फिमेल चाहिँ क्यारियर होइन अब मेल चाहिँ कस्तो त कलर ब्लाइन्ड हामी लिन्छौँ कलर ब्लाइन्ड मेल लिन्छौँ है यो अघि नै अघिको हाम्रो जुन तल क्यारियर फिमेल आएको थियो नि त होइन अब यहाँ हेर्नु अब फिमेल क्यारियर छ मेल कस्तो छ त कलर ब्लाइन्ड छ भने यो क्रस तपाईँलाई हेर्दा गर्न आउँछ है टक्क निकालिदिनु अब रिजल्ट हेर्नु है त फिमेल कस्तो रिजल्ट आयो त हेर्नु एउटा फिमेल कलर ब्लाइन्ड नै आयो अर्को फिमेल कस्तो आयो त क्यारियर आइरहेछ अब मेलको हेर्नुहुन्छ भने एउटा मेल कस्तो आयो त यो के छ त कलर ब्लाइन्ड मेल आइरहेछ र अर्को मेल कस्तो आइरहेछ त नर्मल आइरहेको छ है यो रिजल्ट थाहा पाउनुपर्छ तपाईँहरूले र अर्को क्रस गर्छ हामी क्रस बिट्विन कलर ब्लाइन्ड फिमेल र नर्मल मेल किनकि यहाँनिर हेर्नु न कलर ब्लाइन्ड फिमेल एन्सर आयो नि त त्यही कलर ब्लाइन्ड फिमेल एन्सर आएपछि हामी र नर्मल मेलसँग त्यसलाई क्रस गर्छौँ र त्यसलाई क्रस गर्दाखेरि यो क्रसको रिजल्ट हेर्दा तपाईँले आफै लेख्न सक्नुहुन्छ होला होइन त्यो हेर्नु त मेल कस्तो आइरहेछ त मेल एउटा के आइरहेछ कलर ब्लाइन्ड आइरहेछ अर्को ओके ओके मेल कस्तो आइरहेछ त कलर ब्लाइन्ड नै आइरहेछ र फिमेल हेर्नु त फिमेल के आइरहेछ त क्यारियर आइरहेको छ है फिमेल कस्तो आइरहेछ त क्यारियर आइरहेको छ यो रिजल्ट यो सच्याउनु होला है मैले यहाँ रिजल्टमा यो नर्मल लेख्दैछु मेल कस्तो आइरहेछ त कलर ब्लाइन्ड सी भने कलर ब्लाइन्ड आइरहेको छ र फिमेल कस्तो आइरहेछ त क्यारियर छ फिमेल दुइटै क्यारियर छ र मेल कस्तो छ दुइटै कलर ब्लाइन्ड छन् अब नेक्स्ट पनि क्रस गर्छ हामी क्रस बिट्विन क्यारियर डटर र नर्मल मेल अघि नै हामीले गरेको थिएनौँ है यो क्यारियर डटर हेर्नु होला र नर्मल मेल हेर्नु होला यसमा के भइरहेको छ भन्दाखेरि हेर्नु यसमा यो यसमा हेर्नु भइरहेछ यसको रिजल्टहरू हेर्नु है यसको रिजल्ट हेर्दाखेरि हेर्नु त मेल पनि 50 मेल र फिमेल हेर्नु दुइटै 50% नर्मल छन् है र अर्को मेल फिमेल कस्तो छ क्यारियर छ अर्को मेल कस्तो छ त नर्मल छ ओके यति क्रसहरू तपाईँहरूले देखाउनुपर्छ यो चारवटा क्रसहरू देखाउनु होला अब हामी रिजल्ट हेर्छौँ है त डटर्स आर क्यारियर अर्सो डट मैले अघि नै भन्छ कि होइन डटर्स टु बी कलर ब्लाइन्ड दे मस्ट हेभ बोथ अफ देयर जिन रिसेसिभ मतलब दुइटै जिन एक्सी हुनुपर्छ अनि मात्रै यिनीहरू कलर ब्लाइन्ड हुन्छन् एउटा मात्रै छन् भने दे आर क्यारियर अनि अर्को हेर्नु इट फलोज क्रिस क्रस
स्पेलिङ बिग्रेको जस्तो छ, जस क्रिसक्रस इनहेरिटेन्स प्याटर्न, यसले क्रिसक्रस इनहेरिटेन्स प्याटर्न फलो गरिरहेको छ। यसको यो फर्स्टको तिनवटा एक्जाम्पल हेरेरै बुझ्न सकिन्छ। ओके, म फर्स्टमा देखाउन चाहेँ, फर्स्टमा के एफेक्टेड छ त हाम्रो, मेल छ। मेल भने के, हजुरबा अघि नै मैले भनिसकेँ, यो मेल के छ त, ग्रान्ड फादर एफेक्टेड छ। अब लास्टमा को के, आइम रियली सरी, लास्टमा के इफेक्ट भइरहेको छ हेर्नु त, लास्टमा कसलाई लागिरहेको छ, यो यी मेललाई नै लागिरहेको छ, मेलबाट मेललाई नै ट्रान्सफर भयो। बिचमा यसलाई कसले ट्रान्सफर गर्यो त, यो डटरले गर्दा ट्रान्सफर भयो होला होइन, यो तल्लोपट्टिको है, यो तल्लोपट्टिको यो डटरले गर्दा उसलाई ट्रान्समिट भयो होला। भनेपछि अगाडिको पेजमा के थियो, मेललाई लागिरहेको थियो, यसमा नि फादर ग्रान्ड फादर भनौँ, ग्रान्ड फादरदेखि ग्रान्ड सनलाई यो लाग्यो, केले गर्दाखेरि, डटरले गर्दाखेरि, डटरले सारिदियो। भनेपछि यस्तोलाई हामी के भन्छौँ त, क्रिसक्रस इनहेरिटेन्स भन्छौँ। यो पनि बुझ्नुभयो होला तपाईँहरूले। सो यति छ यसको बारेमा देखाउने नै, यति नै हो हामीले। यो चारवटा क्रसहरू तपाईँहरूले देखाइदिनुपर्छ, यो केले केसँग क्रस गर्दाखेरि रिजल्टहरू कस्तो आउँछ, र लास्टमा क्रिसक्रस इनहेरिटेन्स कसरी भयो त्यो पनि लेखिदिनु होला। र फिमेलले फिमेल र मेललाई दुइटैलाई सार्छ, र मेलले केलाई गर्छ त, मेललाई मात्र सार्छ। म अघि नै भनिसकेँ तपाईँहरूले कसरी हुन्छ है, मेलले मेललाई मात्र सार्छ, फिमेलले फिमेलले चाहिँ के गर्छ त, फिमेललाई र मेललाई दुइटैलाई सार्छ है। यो किनकि यहाँनिर हेर्नु न, यो जुन फिमेललाई लागिरहेको छ नि त, यो फिमेललाई लागिरहेको छ नि त एक्सी, त्यही भएर यो मेलमा पनि एक्सी आइरहेछ होइन, अनि फिमेलमा पनि आइरहेछ। यो फिमेल त क्यारियर भइहाल्यो, जस दुइटै फिमेल आउने एक्जाम्पल अगाडि छ होइन। जुनसुकै एउटा एक्जाम्पल दिएर तपाईँहरूले गर्नुहोला, लाइक यहाँनिर हेर्नु, यो सेकेन्डवाला एक्जाम्पल हेर्नु न, फिमेलले गर्दा फिमेल लाइन लागिरहेछ होइन, यो मेल लाइन लागिरहेछ होइन, तर मेलले गर्दाखेरि कसलाई लाग्छ त, मेलले गर्दाखेरि मेलले त वाई मात्रै दिने हो नि त, मेलले गर्दा मेललाई मात्रै लाग्छ। सो त्यो पनि एक्जाम्पल दिनुहोला। सो यति छ यसको बारेमा। सो तपाईँहरूले यो राम्ररी गर्न सक्नुहुन्छ होला सायद। सो यति क्रसहरू देखाइदिनु होला, अनि डटर्स क्यारियर मात्रै हुन्छ भनेर पनि लेखिदिनु होला। यसले क्रिसक्रस इनहेरिटेन्स प्याटर्न कसरी फलो गर्छ पनि राम्ररी लेखिदिनु होला है त। यति छ, सो आशा छ तपाईँलाई यो भिडियो मन पऱ्यो होला। धन्यवाद।